दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल samacharpati.com मा यहाँहरुलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नु होला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले पार्टीका शीर्ष नेताहरूलाई जानकारी नदी सत्तारूढ नेकपा एमालेसँग वार्ता गर्न नेताहरू हटाएको पाइएको छ। ठाकुरले 23 फागुनको बिहान प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नु भएको थियो। पार्टी अध्यक्ष ठाकुरले प्रधानमन्त्रीलाई भेटेको थाहा पाउनुभएका जसपाका नेताहरूलाई वार्ता गर्न कार्यदल नै गठन भएको सूचना भएको थिएन। तत्कालीन राजपा र संघ समाजवादी बीच एकता भएपछि मंगलबार पहिलो पटक बसेको संसदीय दलको बैठकमा ठाकुरले प्रधानमन्त्री ओलीसँग भएको भेटवार्ताबारे ब्रिफिङ मात्र गर्नु भएन, सत्ता पक्षसँग वार्ता गर्न नेता द्वय शर्मेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई खटाएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रधानमन्त्री ओलीले सरकारमा आउन प्रस्ताव गर्नु भएको थियो, तर आफूले रेशम चौधरी लगायतका कैदी बन्दीको रिहाई लगायतका माग सम्बोधन हुनुपर्ने बताएको उहाँले सुनाउनु भयो। उहाँले रेशम चौधरीलाई छिट्टै छुटाउला, सरकारमा आउनुहोस्, अरू पछि गरौंला भन्नुभयो ठाकुरले सुनाउनु भयो। त्यसपछि आफूले सत्ता पक्षसँग संवाद गर्न दुई नेता शुक्ल र कर्णलाई खटाएको जानकारी दिनुभयो। सुटुको वार्ता टोली खटाउने ठाकुरको कदम सांसदहरूका लागि मात्र होइन, पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षका लागि सरप्राइज थियो। पूर्व प्रधानमन्त्री भट्टराई मंगलबारको बैठकमा भने अस्वस्थताका कारण अनुपस्थित हुनुहुन्थ्यो। एक सांसदका अनुसार बैठकमा सहभागी अध्यक्ष उपेन्द्रको अनुहारमा भने आश्चर्य भाव प्रष्टै देखिन्थ्यो। सांसदहरूले पनि पार्टीलाई जानकारी नदी वार्ता टोली बनाएको भन्दै ठाकुरप्रति आक्रोश बोकेका थिए। ठाकुरले भने आकस्मिक रूपमा वार्ताका लागि खटाउनु पर्यो भन्ने आफ्नो बचाव गर्नुभयो। बैठकपछि जसपा वरिष्ठ नेता राजेन्द्र महतोले पनि अचानक वार्ता गर्नुपर्ने भएकाले अनौपचारिक रूपमा टोली बनाएको र छिट्टै शीर्ष नेताहरू बसेर त्यसलाई पूर्णता दिने बताउनु भएको छ। एक नेताका अनुसार सम्भवतः शुक्ल र कर्ण सहित 4 वा 5 सदस्यीय वार्ता टोली बन्नेछ। पार्टीले औपचारिकता नदिँदै जसपा नेता द्वय शुक्ल र कर्णले भने एमाले नेताहरूसँग वार्ता गर्न सुरु गरेको जनाएको छ। स्रोतका अनुसार उनीहरूले सोमबार एमालेबाट सुभाष चन्द्र नेमाङ र विष्णु पौडेलसँग कुराकानी गरेका थिए। अध्यक्ष ठाकुरले सुटुको वार्ता थालेपछि एमालेसँग सत्ता गठबन्धन सहज भएको जसपा नेताहरू बताउँछन्। जसपाले पुष 5 को संसद विघटन प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक भनेको थियो र सड़क आन्दोलनमा उत्रिएको थियो। साथै संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव पक्ष पनि प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने पक्षमा छैनन्। उनीहरू कंग्रेस माओवादी केन्द्र र जसपा मिलेर संयुक्त सरकार बनाउनु पर्ने पक्षमा रहेका छन्। मंगलबार संसदीय दलको बैठकमा धेरै सांसदहरूले प्रतिगामी शक्तिलाई साथ दिन नहुने धारणा पनि राखेका थिए। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। साविकको नेकपाको प्रचण्ड माधव समूहको ठूलो हिस्सा माधव कुमार नेपाल समूहलाई विदा गरेको भोलिपल्टै पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको स्थायी कमिटी बैठक राखेर नेपाली कंग्रेस र जनता समाजवादी पार्टी जसपासँग वार्ता गर्ने निर्णय गराउनु भयो। बैठक लगत्ती कंग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उहाँका निवास बुढा नीलकण्ठमा पुग्नुभयो। देउवासँग करिब 20 मिनट कुराकानी गर्नुभएका उहाँ टोखा पुग्नुभयो र जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई भेट्नुभयो। त्यो भेटमा जसपा अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू समेत सहभागी हुनुभएको थियो। नेताहरूका अनुसार प्रचण्डको प्रष्ट एजेन्डा छ हर हालतमा केपी शर्मा ओलीको नेतृत्वको सरकार परिवर्तन। स्थायी कमिटिको बैठकमा राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गर्दै उहाँले सरकार परिवर्तन पहिलो प्राथमिकता भएको बताउनु भएको थियो, तर यो सहज नभएको भन्दै सबैले पहल गर्नुपर्ने उहाँको भनाइ छ। उहाँका अनुसार कंग्रेस सभापति शेरबहादुर देउवा अझै सरकारको नेतृत्व गर्न अग्रसर भइसक्नु भएको छैन। यद्यपि मंगलबार भएको भेटमा देउवासँग सकारात्मक कुराकानी भएको बताइएको छ। एमाले इतरको सरकार बनाउन निर्णायक बनेको जसपामा पनि यसबारे दुई धार देखिएको छ। पार्टीमा थाहा नै नदी सत्ता पक्षसँग वार्ता गर्ने कार्यदल बनाएका महन्त ठाकुरमाथि एमालेसँग गठबन्धन गर्न दबाव छ। अर्का अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्ष भने कंग्रेस र माओवादी केन्द्रसँग सरकार बनाउन चाहन्छ। यसैबीच माओवादी केन्द्रको बैठकमा अध्यक्ष प्रचण्डले सरकारलाई दिएको समर्थन भने तत्काल फिर्ता नलिने बताउनु भएको छ, तर प्रचण्डले समर्थन फिर्ताका लागि हतार गर्न नहुने बताउनु भयो। बैठकपछि नेता नारायणकाजी श्रेष्ठ प्रकाशले पनि समर्थन फिर्ताबारे बैठकले कुनै निर्णय नगरेको जानकारी दिनुभयो। नेताहरूले नेकपाको नाम विवादमा सर्वोच्चले गरेको फैसला र त्यसको सम्भावित कारणको समीक्षा गरेका थिए। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। बागलुङ जिल्लामा नेकपा पार्टीका अध्यक्ष प्रदेश सांसद इन्द्रलाल सापकोटा हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने निर्णय गरेपछि माधव कुमार नेपाल पक्षमा सापकोटा पनि आन्दोलनमा उत्रिनु भयो। संसद पुनर्स्थापना गरेको सर्वोच्च अदालतले आइतबार नेकपाको एकीकरण नै खारेज गरेपछि नेकपा एमाले र माओवादी केन्द्र ब्युत्याइदियो। सर्वोच्चको फैसला कार्यान्वयन गरेर पूर्व पार्टीमै मा लाग्ने माधव प्रचण्ड समूहले निर्णय गरेपछि मंगलबार केन्द्र सहित जिल्लामा आफ्ना कार्यालयमा बोर्ड फेर्ने काम भयो। बागलुङमा अध्यक्ष इन्द्रलालकै अगुवाईमा मंगलबार एमालेको कार्यालय स्थापना गरी बोर्ड फेरिएको छ। सर्वोच्चको फैसलालाई कार्यान्वयन गर्न मेरै अगुवाईमा नेकपाको कार्यालय रहेकै ठाउँमा एमालेको बोर्ड राखिएको छ। सापकोटाले भन्नुभयो,
हिजोको परिस्थिति जे भए पनि अब पूर्व कार्यालय खोल्नै पर्यो। बागलुङमा भाडाको घरमा नेकपाको कार्यालय खोलिएको थियो, त्यहाँ एमालेले आफ्नो कार्यालय राखेपछि माओवादी केन्द्र अर्को ठाउँमा कार्यालय राख्नुपर्ने भएको छ। गण्डकी प्रदेश र बागलुङ सहित सात जिल्लामा मंगलबार एमालेले आफ्ना कार्यालयमा बोर्ड फेरेको छ। पोखरा नयाँ बजारमा एमालेको तत्कालीन अञ्चल कार्यालय रहेको ठाउँमै नेकपाको प्रदेश कार्यालय राखिएको थियो, त्यही कार्यालयलाई एमाले प्रदेश कमिटिको बोर्ड राखेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग भेट गर्नु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई उहाँकै निवास बडा नीलकण्ठमा भेटेपछि प्रचण्ड बाबुरामलाई भेट्न टोखा स्थित भट्टराई निवास पुग्नु भएको थियो। मंगलबार माओवादी केन्द्रको स्थायी कमिटी बैठकबाट कंग्रेस र जनता समाजवादी पार्टीसँग वार्ता गर्ने निर्णय गराउनुभएका प्रचण्ड लगत्तै भेटवार्तामा सक्रिय हुनु भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टीले दलहरूसँग वार्ता गर्न वार्ता टोली गठन गर्ने भएको छ। जसपा संसदीय दलको मंगलबार बसेको बैठकमा पछिल्लो राजनैतिक परिस्थितिको समीक्षा भएको थियो र वार्ता गर्न चाहने सबै दलसँग वार्ता गर्न टोली बनाउने सहमति भएको सांसद राजेन्द्र महतोले बताउनुभयो। नेताहरूका अनुसार आज शीर्ष नेताहरूको बैठक बसेपछि वार्ता कमिटी बन्ने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा एमाले र जनता समाजवादी पार्टीले सत्ता साझेदारीका लागि वार्ता टोली गठन गरेका छन्। एमाले सुभाष चन्द्र नेवाङ र विष्णु पौडेल र जसपाले लक्ष्मण लाल कर्ण र सर्वेन्द्रनाथ शुक्ल रहेको वार्ता टोली बनाएको छ। दुई पार्टीको वार्ता टोली बीच सत्ता सहकार्य लगायतका विषयमा छलफल भएको छ। यसअघि फागुनको 23 गते बिहान जसपा अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटघाट गरिसक्नु भएको छ। त्यसपछि दुई पार्टीले वार्ता टोली बनाएको जसपा स्रोतले बताएको छ। सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकीकरणलाई मान्यता नदिएपछि अब संसदमा दुवै दल पूर्व दलको हैसियतमै क्रियाशील हुने भएका छन्। त्यसैले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार कायम राख्न एमाले अर्को दलको साथ लिनुपर्ने भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले सर्वोच्च अदालतको फैसलाले राजनैतिक पार्टीले स्वतन्त्र रूपमा निर्णय गर्न पाउने अधिकार अपहरण गरेको बताउनु भएको छ। मंगलबार माओवादी केन्द्रको स्थायी कमिटी बैठकपछि संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले राजनैतिक पार्टीहरू स्वतन्त्र हुन् कि अधीनस्थ हुन् भन्ने गम्भीर प्रश्न उठेको बताउनु भयो। राजनैतिक प्रकृतिको निर्णय र मागदाबी भन्दा बढीको निर्णय भएकाले यो बैठक हो, नेता शर्माले भन्नुभयो। तर अदालतले निर्णय गरिसकेको हुनाले बैठक भएको कुरा विरोध गर्दै अदालतको फैसला कार्यान्वयन गर्ने र समझदारीको आधारमा पूर्व पार्टीहरू सञ्चालन गर्ने आवश्यकता परेको हो। गत आइतबार सर्वोच्च अदालतले नेकपा नाम सम्बन्धी विवादमा फैसला दिँदै नेकपा एमाले र माओवादी केन्द्र बीचको एकतालाई निष्क्रिय बनाइदिएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीसँग सरकार संसद सञ्चालन लगायतका विषयमा वार्ता गर्ने भएको छ। मंगलबार बसेको स्थायी कमिटी बैठकले सरकार संसद सञ्चालन र संविधान कार्यान्वयनको समग्र प्रक्रियाबारे विपक्षमा भएका दुवै दलसँग छलफल गर्ने निर्णय गरेको हो। नेकपा एमालेसँग आवश्यकता अनुसार वार्ता गर्छौँ, नेता नारायण काजी श्रेष्ठले भन्नुभयो। उहाँका अनुसार सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने बारे निर्णय नभएको जनाइएको छ। नेता श्रेष्ठका अनुसार संगठनात्मक काम र अहिलेको परिस्थितिबारे पार्टीलाई प्रशिक्षित गर्न 29 गते केन्द्रीय कमिटीको बैठक र 1 गते कार्यकर्ता भेला गर्ने निर्णय भएको छ। स्थायी कमिटीको बैठक जारी छ। साविकको नेकपा विभाजित हुँदा केपी ओली समूहतिर लागेका नेताहरूबारे पनि कुनै निर्णय भएको छैन। पछिल्लो परिस्थितिमा के गर्ने भन्ने उहाँहरूले आफ्नो धारणा सार्वजनिक गर्नु भएको छैन। नेता श्रेष्ठले भन्नुभयो, हाम्रो अपेक्षा छ अदालतको फैसला अनुसार नै उहाँहरू आफूलाई प्रस्तुत गर्नुहुनेछ। उहाँहरूले आफ्नो स्थिति प्रष्ट पारेपछि हामीले जे गर्नुपर्ने हो गर्छौँ, उहाँको भनाइ छ। स्थायी कमिटी सदस्यहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाह र केन्द्रीय सदस्य द्वय गौरी शङ्कर चौधरी र दावा लामा ओली समूहमा लागेका छन्। उनीहरू सबै मन्त्री रहेका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2078 वैशाख 3-7 काठमाडौँमा हुने केन्द्रीय महाधिवेशनका लागि पार्टीका अध्यक्ष त्रय कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीको अध्यक्षतामा मूल आयोजक समिति गठन गरेको छ। सचिवालयका दुई प्रमुखहरू सदस्य सचिव, दुई कोषाध्यक्षहरू, कोषाध्यक्ष र कार्य सम्पादन समितिका सबै सदस्यहरू सदस्य रहने गरी मूल आयोजक समिति गठन गरेको राप्रपा नेता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठेकेदार मनोज भिटवाललाई पक्राउ गरेको छ। पुरानो बस पार्कमा काठमाडौँ भ्यू टावर निर्माण गरिरहेका ठेकेदार कम्पनीका सञ्चालक भिटवाललाई पक्राउ गरेर बैङ्किङ कसुरमा विशेष अदालतमा पेश गरिएको अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। भेटवाल सहित विशेष अदालतमा पेश गरिएका अन्य व्यक्तिहरूको विवरण आउन बाँकी छ। भेटवाललाई प्रभु बैङ्क, एनआइसिएसिया बैङ्क र तत्कालीन एपेक्स बैङ्कले यसअघि नै कालो सूचीमा राखेको छ। जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सका सञ्चालक भेटवालले गत वर्ष खुल्ला मञ्च कब्जा गरेका थिए। भेटवालसँगै साविक रोयल मर्चेन्ट बैङ्क एन्ड फाइनेन्स लिमिटेडका सञ्चालक बसन्त मल्ल, विकास श्रेष्ठ, मधुवन
लाल श्रेष्ठ भैरव प्रसाद भेटवाल र रविन लामा समेत अख्तियारले पक्राउ गरेको हो आउनुहोस् दर्शक महानुभावहरुको समाचार तर्फ लागौं शेयर बजार परिसूचक नेप्से 23.22 अंकले घटेर 2461.88 को बिन्दुमा झरेको छ मंगलबार होटल तथा पर्यटन जलविद्युत र म्युचुअल फन्ड बाहेकका सबै उपसमूह रातमै रहँदा पनि झन्डै आधा दर्जन कम्पनीको शेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो आइतबारको तुलनामा कुल कारोबार रकममा पनि संकुचन देखिएको छ मंगलबार दोस्रो बजारमा 201 कम्पनी मध्येको 12,48,24,000 कित्ता शेयर 52,591 पटक कारोबार हुँदा कुल कारोबार रकम भनी 4,75,27,00,000 रुपैयाँको हाराहारीमा खुम्चिएको छ आइतबार 5,10,00,000 भन्दा बढीको शेयर कारोबार भएको थियो हिमालयन ऊर्जा विकास कम्पनी चन्द्रगिरी हिल्स नेपाल हाइड्रो डेभलपर सहित 5 कम्पनीको शेयर मूल्य 9% भन्दा धेरैले बढेको छ यस्तै सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था मिथिला लघुवित्त पोखरा फाइनान्स कम्पनीका शेयर धनीले धेरै गुमाउन पुगेका छन् दोस्रो बजारमा शिखर इन्सुरेन्स माथिल्लो तामाकोशी तथा अरुण भ्याली जलविद्युत विकास कम्पनीको शेयर धेरै कारोबार भएको थियो मंगलबार होटल तथा पर्यटन उपसमूह 68.11 अंक जलविद्युत 36.39 र म्युचुअल फन्ड उपसमूह 0.01% बढेको थियो भने बैंकिङ फाइनान्स जीवन बिमा निर्जीवन बिमा माइक्रो फाइनान्स उत्पादन लगायतका उपसमूह ओह्रालो लागेको थियो आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं 12 निजगढका 18 वर्षीय रोहित शर्माको हत्या उनकै साथीले व्यक्तिगत रिसिभीका कारण गरेको खुलेको छ प्रहरीले शर्माको हत्या आरोपमा रौतहट चन्द्रपुर 4 29 वर्षीय अरुण कुमार साहालाई पक्राउ गरेपछि प्रारम्भिक अनुसन्धानबाट रिसिभीका कारण हत्या भएको खुलासा भएको हो बाराको निजगढ नगरपालिका 9 बुद्धचोक स्थित घरमै सुतेको ठाउँमा धारिलो हतियार प्रहारबाट शर्माको हत्या भएको थियो प्रारम्भिक सोधपुछको क्रममा अभियुक्त अरुण कुमार साहाले मृतक शर्मासँग पहिलादेखि नै रिसिभी रहेको बताएको प्रहरीले जनाएको छ उनीहरू बीच लागू औषध सेवन गर्ने विषयमा विवाद भइरहने गरेको र त्यही कारण हत्या भएको हुन सक्ने प्रहरीको दावी छ अघिल्लो दिन उनीहरूसँगै बसेर लागू औषध गाँजा ट्याब्लेट र रक्सी सेवन गरेको प्रहरीले जनाएको छ अभियुक्त शाहले आफूलाई शर्माले पिस्तोल हानेर मारिदिन्छु भनेर अपमानित गरेका कारण हत्या गरेको बताएको बाराका प्रहरी उपरीक्षक दिपेन्द्र शाहीले जानकारी दिनुभएको छ आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ राष्ट्रिय सभा सदस्य कोमल ओलीले नेकपा एमालेका नेता रघुजी पन्त विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्नुभएको छ सार्वजनिक कार्यक्रममा आफ्नो इज्जतमा धक्का पुर्याउने नियतले जानी जानी गाली र बेइज्जती गरेको र त्यसको प्रचार प्रसार गरेको भन्दै उहाँले पन्त विरुद्ध 4 कैद र 40,000 रुपियाँ जरिवाना सजाय माग गर्दै मुद्दा दायर गर्नुभएको हो उहाँले गाली गरे बापत 1 कैद र 10,000 जरिवाना तथा बेइज्जती गरे बापत 2 कैद र 20,000 रुपियाँ जरिवाना र त्यसको विद्युतीय माध्यमबाट प्रचार प्रसार गराए बापत थप 1 कैद र 10,000 रुपियाँ जरिवाना माग दावी गर्नुभएको हो उहाँले पन्तको अभिव्यक्तिबाट आफ्नो प्रतिष्ठामा परेको असर र विद्युतीय र अन्य माध्यमबाट प्रचार प्रसार गरी बेइज्जती गरेकाले मुनासिब क्षतिपूर्ति र मुद्दामा लागेको खर्च भराउन पनि माग गर्नुभएको छ गत फागुन 15 गते नेता पन्तले पार्टीमा 20 वर्ष योगदान गरेका महिलाहरू भए पनि कोमल ओलीले राष्ट्रिय सभाको टिकट पाएको भन्दै उहाँ विरुद्ध लैङ्गिक हिंसाजन्य टिप्पणी गर्नुभएको थियो आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ पछिल्लो 24 घण्टामा देशभर 59 जनामा कोरोना संक्रमण पुष्टि भएको छ 2,715 जनाको नमुना परीक्षण गर्दा 25 महिला र 34 पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,869 पुगेको छ उनीहरूमध्ये मंगलबार थप 1 सहित 3,012 जनाको मृत्यु भएको छ यस्तै पछिल्लो 24 घण्टामा 60 निको भएसँगै हालसम्म 2,70,987 कोरोना संक्रमण मुक्त भएका छन् हाल देशभर सक्रिय संक्रमितको संख्या 870 रहेको मन्त्रालयले जनाएको छ आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ बीबीसीको सय प्रभावशाली महिलाको सूचीमा परेकी सपना रोका मगरको अश्लील फोटो सार्वजनिक गरिदिन्छु भनेर धम्क्याउने विनयजङ बस्नेतमाथिको अनुसन्धान सकिएको छ महानगरीय प्रहरी परिषद काठमाडौँले अनुसन्धान सकेर राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको हो काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहले अनुसन्धान सकेर विद्युतीय कारोबार ऐन अनुसारको कसुरमा सजाय माग दावी गर्दै प्रतिवेदन बुझाइएको बताउनु भयो केही युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै बस्नेतले मेरो मोबाइलमा सपनाका नग्न तस्विरहरू छन् सार्वजनिक गरिदिउँ भन्दै धम्की दिएका थिए त्यसविरुद्ध सपनाले प्रहरीमा किटानी जारी दिएपछि बस्नेत 4 फागुनमा बस पार्कबाट पक्राउ परेका थिए सुरुमा अभद्र व्यवहार सम्बन्धी कसुरमा जारी दिइए पनि सपनाका केही तस्विरहरू भेटिएपछि प्रहरीले विद्युतीय कारोबार ऐन 2063 अनुसार मुद्दा प्रक्रिया अगाडि बढाएको थियो बस्नेत र सपनाले एक अर्कालाई बाबुछोरीको रूपमा चिनाउँदै आएका थिए र काठमाडौँमा व्यवहारी शेषव जलाउने काम गर्थे सपना बीबीसीको प्रभावशाली महिलाको सूचीमा परेसँगै उनीहरूको सम्बन्धमा दरार आएको थियो आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ आन्तरिक राजस्व संकलनमा कोरोना भाइरसको प्रभाव अझै रहेको पाइएको छ चालु आर्थिक वर्ष 2077-78 7 साउनदेखि माघसम्म आन्तरिक राजस्वतर्फको प्रगति 95.9% मात्र रहेको छ आन्तरिक राजस्व
राजस्व विभागका अनुसार चालू आर्थिक वर्षको माघसम्म आयकर 1,12,43,00,000,00,000 संकलन भएको छ। यस अवधिमा मूल्य अभिवृद्धि करतर्फ 65,12,00,00,000,000,000 संकलन भएको विभागको तथ्याङ्कमा उल्लेख छ। अन्त शुल्कमा भने 43,58,00,00,000,000,000 संकलन भएको देखिएको छ। शिक्षा सेवा शुल्क र अन्य शीर्षकमा 2,88,00,00,000,000 रुपियाँ आन्तरिक राजस्व संकलन भएको छ। यसरी 2,24,01,00,00,000,000,000 रुपियाँ आन्तरिक राजस्व यस अवधिमा उठेको छ। त्यसो त आयातमा भएको वृद्धिले समग्र राजस्व संकलन भने लक्ष्यको नजिकै रहेको छ। विभागका अनुसार चालू आर्थिक वर्षको 7 महिनासम्मको अवधिमा भएको संकलन गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 9,72,00,00,000 कम रहेको जनाइएको छ। तर यो अवधिमा गत वर्ष भने कोरोनाको प्रभाव थिएन। कोरोनाको प्रभाव अर्थतन्त्रमा चैतपछि मात्र देखिन थालेको हो। सरकारले 11 चैतबाट नेपालमा देशव्यापी लकडाउन गरेको थियो। असुली न्यून हुनुको कारण कोभिड-19ले अर्थतन्त्रमा पारेको संकुचन तथा आर्थिक कारोबारमा परेको नकारात्मक प्रभाव रहेको विभागले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि हुने भएको छ। मंगलबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले कक्षा 12 को परीक्षा जेठ 26 गते गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनु भयो। परीक्षा जेठ 26 देखि असार 4 गतेसम्म हुनेछ। कोभिड-19 महामारीका कारण सरकारले यो वर्षको शैक्षिक सत्र 2 महिना पछाडि धकेलेर जेठ मसान्तसम्म र नयाँ शैक्षिक सत्र असारदेखि सुरु गर्ने निर्णय गरिसकेको छ। यसअघि वैशाखदेखि चैतसम्म शैक्षिक सत्र सञ्चालन हुने गरेको थियो। मन्त्री परिषदको बैठकले शिक्षा नियमावली संशोधन गरेर 2 महिना शैक्षिक सत्र थप गर्ने अधिकार मन्त्रालयलाई दिएको जनाइएको छ। यसैबीच 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसई आगामी जेठ 13 गतेदेखि सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले जेठ 13 गतेदेखि 24 गतेसम्म परीक्षा सञ्चालन गर्ने निर्णय गरेको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। आगामी एसई राष्ट्रिय परीक्षा बोर्डले नै लिनेछ। गत 26 माघमा बसेको मन्त्री परिषद बैठकले एसई परीक्षा पुनः बोर्डले नै लिने निर्णय गरेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। चितवन राष्ट्रिय निकुञ्जमा एउटा गैंडा र बाघको बच्चा मृत भेटिएका छन्। निकुञ्जको अमलटारी सेक्टर अन्तर्गत कोर क्षेत्र नारायणी नदी कलकत्ता टापुमा 30 वर्षको भाली गैंडा मृत भेटिएको छ। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार गैंडा अर्को भाली गैंडासँग जुधेर मरेको हो। गैंडाको खाक खुर सुरक्षित छन्। यो सहित यस चालु वर्ष चितवन राष्ट्रिय निकुञ्जमा 26 वटा गैंडाको मृत्यु भएको छ, जसमध्ये 22 वटाको प्राकृतिक र 4 चोरी सिकारीको कारण मृत्यु भएको छ। सरकारले चैत 9 गतेबाट गैंडा गणना सुरु गर्दैछ। यस्तै निकुञ्जको सौराहा सेक्टर नजिक फागुन 23 गते अन्दाजी 4 वर्षको लिङ्ग पहिचान नभएको बाघको बच्चा मृत भेटिएको छ। निकुञ्जको कोर इलाका चपरचुली खहरे खोला क्षेत्रमा पाटे बाघको बच्चा मृत भेटिएको सूचना अधिकारी लोकेन्द्र अधिकारीले जानकारी दिनुभयो। बाघको प्राकृतिक कारण मृत्यु भएको अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा मृत्यु भएको यो पहिलो बाघ रहेको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।